मलाई एक्जाममा फेल लाग्यो पास लाग्यो नि टेन्सन छैन हैन बालेले जित्ला कि नजित्ला भन्ने यहाँ टेन्सन लाएर मर्लाई चाहिँ म ल भोट कार्ड नभए पनि टेन्सन त हुन्छ नि हैन दर्जीको फ्यान हो नि त तपाईलाई के थाहा भने यो छिचुड काट्नु यहाँ भोट हाल्यो भने मलाई टेन्सन लागेन मेरो बालेको लागि मेरो वान साइडेड लभ वान साइडेड लभ ल यहाँ हाम्रो खतरा लामा फेरि पुरै यहाँ अब नामै कडा छ यता हाम्रो के दाइ रे बिर्खे दाइ अनि यता फेरि अमृष पुरी पुरै यहाँ पुरै व्यस्त पुरै यति व्यस्त कि न्युज बालेनले जित्ला नजित्ला अनि टेन्सन मात्रै ल यता फेरि हाम्रो पारिपट्टि धान खायो बागेको भल्यात्तै पर्या जिउ छैन नआगेको भन्ने यता हो फेरि बल्ल बल्ल आइफोन चलाउनु पाए बुढिसक्यो माछा त्यो फुट्दा फेरि माछा आपा डायलग त कडा आयो त यस्तो तालिनु हुन्छ नि त बरु यता खुवाएर ठिक छ बरु यार अब यहाँ अब वाइमा ममको इन्टरभ्यू लिनु पर्यो अनि यसपालि भोट कसले जित्छ मौन पुरै फेरि यता फेरि आपा यता फेरि है आज हाम्रो यहाँनिर चट्टा लाएर कत्रो मान्छे फेरि यता फेरि गाजर काटेर जिन्दै सक्ने नि फेरि काटे फेरि कुखुरा काट्ने चक्कुले अनि गाजर काटेर हुन्छ नि चक्कु खाली छैन कि हो ए ल सुदीप के भन्नु छ भन्नु छैन नि यता कुन दाइ रे बिर्खे दाइ अब हामी सर्लक लाएर खतरा पाकिस्तानी भाटामा जाँदैछौँ यता फेरि भाँडा मलाई खतरा हुँदैछ फेरि स्वयं चमक एसी नै जेसी स्वयं होइन त हो भन्नु न आज मौन व्रत रहेछ सबैजनाको चुनावको बेला धेरै बोल्नु हुँदैन है भरे काल भैरव युट्युब च्यानलमा आउँछ है आपा ल भनेपछि यसपालि कसले जित्नुपर्छ बालेन शाहले ल स्योर हो नि ल